हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानल स्मार्ट स्टडी नेपालमा। आज हामीले कक्षा 11को गोसरा अभिलेख अर्थात् जर्नल इन्ट्री भन्ने विषय ल्याएर उपस्थित भएका छौँ। आज हामी गोसरा अभिलेखको परिचय, गोसरा अभिलेखका नियम, गोसरा अभिलेखको फर्मेट र गोसरा अभिलेखका केही उदाहरणसहित एउटा न्युमेरिकल पनि सोल्युसन गर्नेछौँ। आशा छ अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। यस विषयमा हामीले धेरै अध्ययन गर्नुपर्छ, किनभने यदि हामीलाई चाहिँ गोसरा भाउचरको बेस छैन भने हामीले चाहिँ अकाउन्ट विषयलाई चाहिँ राम्रोसँग चाहिँ राम्रो मार्क्स प्राप्त गर्न सक्दैनौँ। किनभने गोसरा अभिलेख भनेको अकाउन्ट विषयको ब्याकबोन, मानिसको ब्याकबोन जस्तै हो। यदि हामीले गोसरा भाउचर बनाउन सकेनौँ भने क्यास बुक भयो, सब्सिडायरी भयो, फाइनल अकाउन्ट भयो, अकाउन्टिङ इक्वेसन भयो, लगायतका हाम्रा अकाउन्ट विषयका धेरै हिसाबहरू चाहिँ हामीले गर्न गाह्रो हुन्छ, अर्थात् हामीले अकाउन्टलाई साइडमा राखे जस्तो हुन्छ। सो त्यसैले मैले हजुरहरूको लागि आज एउटा भिडियो ल्याएर उपस्थित भएको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। एक नम्बरमा चाहिँ मैले गोसरा अभिलेखको परिचय। गोसरा अभिलेख भनेको के हो बुझ्नु हामीलाई महत्त्वपूर्ण कुरा छ। सुरुको आर्थिक कारोबारहरूको अभिलेख राख्ने मूल पुस्तिकालाई गोसरा अभिलेख भनिन्छ। गोसरा अभिलेख भनेको व्यवसायले गरेका सुरुका आर्थिक कारोबारको अभिलेख राख्ने पुस्तिका नै गोसरा अभिलेख हो। गोसरा अभिलेखलाई जर्नल इन्ट्रीलाई बुक अफ ओरिजिनल इन्ट्री पनि भनिँदो रहेछ। त्यसै गरी लागौँ अब गोसरा अभिलेखको परिचयपछि गोसरा अभिलेखका नियमहरूतर्फ। गोसरा अभिलेखका मुख्य नियम 3वटा परम्परागत खाता बुझ्नु हो। गोसरा अभिलेखका मुख्य नियम बुझ्नु भनेको 3वटा परम्परागत खाता छन्, ती खाता बुझ्नु नै हाम्रो मुख्य नियम रहेछ। यस अन्तर्गत व्यक्तिगत खाता, वास्तविक खाता, साङ्केतिक हिसाब खाता पर्छन्। यिनी 3वटा खातालाई डेबिट र क्रेडिटको नियम पनि भनिन्छ। तपाईँहरूले यिनीहरूको बारेमा राम्ररी जान्नुपर्छ, अकाउन्टको बेस पनि हो। सो व्यक्तिगत खाता, पर्सनल अकाउन्ट भनेको के हो, यसमा डेबिट क्रेडिटको नियम के हुन्छ, वास्तविक हिसाब खाता भनेको के हो, यसमा डेबिट र क्रेडिटको नियम के हुन्छ, साङ्केतिक हिसाब खाता भनेको के हो, यसमा डेबिट र क्रेडिटको नियम के हुन्छ भनेर जान्न पनि आवश्यक छ। सो हामीले यो 3वटै परम्परागत खाता डेबिट र क्रेडिट नियमलाई हामीले परिभाषा र त्यसका रुल्स सहित तपाईँहरूलाई भन्नेछौँ। सुरुमा लागौँ व्यक्तिगत खाता। व्यक्तिगत खाता भनेको सङ्घ संस्था र व्यक्तिसँग सम्बन्धित हिसाब खातालाई व्यक्तिगत खाता भनिन्छ। अब व्यक्तिगत हिसाब खाता भनेको के रहेछ, सङ्घ संस्था र व्यक्तिसँग सम्बन्धित हुने रहेछ। रुल्स अफ पर्सनल अकाउन्टको रुल्स हुने रहेछ, रिसिभरलाई डेबिट र गिभरलाई क्रेडिट हुने रहेछ। जस्तै सङ्घ संस्थाले दियो भने त्यति बेला चाहिँ सङ्घ संस्था क्रेडिट हुने रहेछ, अथवा व्यक्तिले दियो भने व्यक्ति क्रेडिट। अनि त्यसै गरी रिसिभर सङ्घ संस्था रिसिभर हो भने डेबिट, सङ्घ संस्था यो गिभर हो भने चाहिँ क्रेडिट, अनि व्यक्ति रिसिभर हो भने चाहिँ डेबिट र व्यक्ति गिभर हो भने क्रेडिट हुन्छ। त्यसै गरी वास्तविक खाता अर्थात् रियल अकाउन्ट, सम्पत्तिसँग सम्बन्धित हिसाब खातालाई वास्तविक हिसाब खाता भनिन्छ। रुल्स अफ रियल अकाउन्ट, वाट कम इन डेबिट, वाट गोज आउट। यस हिसाब खाता अनुसार चाहिँ डेबिट र क्रेडिट जे आउँछ डेबिट, जे जान्छ क्रेडिट। यो चाहिँ डेबिट हुन्छ, जे आउँछ जे जान्छ क्रेडिट। यो चाहिँ सम्पत्तिसँग सम्बन्धित हिसाब खातालाई चाहिँ वास्तविक हिसाब खाता भनिँदो रहेछ। र आइआईमा चाहिँ साङ्केतिक हिसाब खाता अर्थात् यसलाई नोमिनल अकाउन्ट भन्छ। नोमिनल अकाउन्ट भनेको नामको मात्र खाता पनि भन्ने गरिन्छ यसलाई। यो भनेको खर्च र नोक्सान, आम्दानी र नाफासँग सम्बन्धित हिसाब खातालाई चाहिँ साङ्केतिक हिसाब खाता भनिन्छ। साङ्केतिक हिसाब खाता भनेको खर्च र नोक्सान, आम्दानी र नाफासँग सम्बन्धित हिसाब खातालाई चाहिँ साङ्केतिक हिसाब खाता भनिन्छ। साङ्केतिक हिसाब खाताका नियमहरू। रुल्स अफ नोमिनल अकाउन्ट, अल एक्सपेन्सेस एन्ड लसेस डेबिट, अर्थात् खर्च र नोक्सान डेबिटमा हुन्छ र आम्दानी र नाफा इन्कम्स एन्ड गेन्स क्रेडिटमा हुन्छ। हामीले अब 3वटा डेबिट र क्रेडिटका नियम अर्थात् परम्परागत 3वटा खाताहरू बुझिसकेपछि अब हामीले चाहिँ जर्नल इन्ट्रीको फर्मेट के हो त, यसको फर्मेट कसरी राख्ने भन्ने कुरा बुझ्नु महत्त्वपूर्ण हुन्छ।
जर्नल इन्ट्रीको फर्मेट हुन्छ सुरुमा चाहिँ हामीले जर्नल इन्ट्री कसको बनाउने हो, जर्नल इन्ट्री अफ डट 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 भन्ने हो। जस्तै एबिसी कम्पनीको बनाउने हो कि कुनै व्यापारिक को बनाउने हो कि जसको बनाउने हो त्यसकै नाम हामीले जर्नल इन्ट्री अफ त्यो कम्पनीको नाम लेख्नुपर्छ। त्यसै गरी एजन भनेको छ, एजन भनेको चाहिँ हामीले कुन मितिमा जर्नल इन्ट्री बनाउँछौँ उक्त मितिलाई चाहिँ एजनमा राख्नुपर्छ। अब यसको फर्मेटको कुरा गर्दाखेरि सुरुमा चाहिँ डेट, जुन जुन मितिमा कारोबार भएको छ त्यो उक्त मितिमा चाहिँ डेटमा लेख्नु पऱ्यो। जस्तै जनवरी 1मा भए हुनसक्छ, 2मा भए हुनसक्छ, 3मा भए हुनसक्छ, त्यसै गरी 20मा भए हुनसक्छ, 29मा हुन सकेको हुन्छ। त्यसरी चाहिँ हामीले डेटमा चाहिँ कुन मितिमा भएको डेट लेख्ने। पार्टिकुलर्स भनेको हामीले यहाँ कारोबार हो, कुन कारोबार भयो त हामीले पर्चेज गऱ्यौँ कि सेल्स गऱ्यौँ कि पेड गऱ्यौँ कि, जस्तै रेन्ट पेड गऱ्यौँ कि रेन्ट रिसिभ गऱ्यौँ कि, यस्ता चाहिँ हामीले यहाँ पार्टिकुलर्समा लेख्नुपर्छ। र एलएफमा चाहिँ केही लेख्नु पर्दैन, एलएफ एउटा नमुना मात्र हो। त्यसै गरी डिआर अमाउन्ट, सिआर अमाउन्ट, जस्तै पर्चेज गऱ्यौँ भने हामीले चाहिँ पर्चेज भनेको डेबिट टु क्यास हुन्छ। डेबिटमा चाहिँ पर्चेजको रकम राख्ने, टु क्यास जति दियो त्यति चाहिँ क्रेडिट अमाउन्ट राख्ने हो। यसरी चाहिँ यसको फर्मेट भयो। मैले केही सम इक्जाम्पल अफ जर्नल इन्ट्री, मैले केही जर्नल इन्ट्रीका उदाहरणहरू पनि लिएको छु। उक्त उदाहरणहरू हेर्न सक्नुहुन्छ। रामबाट नगद रु 10,000 प्राप्त गरियो भन्यो। रामबाट 10,000 नगद प्राप्त गर्यो। नगद प्राप्त भनेपछि के हुन्छ त, हामीलाई चाहिँ कुन परम्परागत खाताको नियमसँग गयो तपाईँहरू आफै सम्झिनुहोस् त। यो चाहिँ प्राप्त भयो, जे प्राप्त हुन्छ डेबिट टु क्यास, जे जान्छ क्रेडिट भन्ने अकाउन्टसँग सम्बन्धित भयो। जस्तै यो भनेको वास्तविक सम्पत्तिसँग सम्बन्धित हिसाब खाता भयो। जस्तै जे आउँछ डेबिट क्यास आयो टु राम, किनभने चाहिँ यो कोबाट आयो भन्ने थाहा हुनु पऱ्यो, त्यही भएर टु राम। नगद सामान खरिद गरियो 5,000मा, 5,000मा सामान खरिद गरियो भनेपछि पर्चेज एकाउन्ट डिआर टु क्यास। अनि त्यसै गरी भाडा तिर्यो भने के हुन्छ, पैसा जान्छ नि त, पैसा जान्छ। जे आउँछ डेबिट, रेन्टमा चाहिँ डेबिट आएको डेबिट, गएको क्रेडिट, क्यास गयो नि त, क्यास क्रेडिट हुने भयो यसमा। अब साथीहरू, अब हामीले घोष र भाउचरको परिचय, त्यसका केही नियमहरू र फर्मेट सहित उदाहरण पनि बुझ्यौँ। अब हामी एनबीको क्वेसन 2082तिर लागौँ। यो चाहिँ नेपालीमा दिएको छु मैले तपाईँहरूलाई सजिलो होस् भनेर। म सरस्वती क्वेसनहरू पढ्छु पहिला। एबिसी कम्पनीको विवरण निम्न छ भनिएको छ। नगद रु 20,000मा व्यवसाय सुरु गरे, स्टार्ट बिजनेस विथ क्यास भनेको छ। बी नम्बरमा चाहिँ रामसँग 15,000को माल सामान खरिद, पर्चेज गुड्स फ्रम राम। अनि त्यसपछि नगद रु 18,000मा सामान बिक्री गर्यो, सेल्स अन क्यास भनेको छ। त्यसपछि रामलाई चाहिँ 10,000 नगद तिरियो गरे, क्यास पेड टु राम, यो 10,000। अनि त्यसपछि रामसँग माल सामान पुनः अगेन गुड्स पर्चेस फ्रम राम। त्यसपछि चाहिँ रामलाई रु 24,000 भुक्तानी गरियो अरे, क्यास पेड टु राम 24,000 भनेको। यहाँ हामीलाई चाहिँ रिक्वायरमा तयार गर्नुहोस् जर्नल भाउचर भनेको छ। जर्नल भाउचर हामीले अघि फर्मेट अध्ययन गरेका छौँ। यसको फर्मेट के हुन्छ, जर्नल इन्ट्री अफ एबिसी कम्पनी एजन। यहाँ चाहिँ कुनै मिति थिएन, सो मैले मिति लेखिनँ। जर्नल इन्ट्री बनाउँदाखेरि अफ एबिसी कम्पनी, यहाँ चाहिँ हामीलाई एनबी क्वेसनले चाहिँ कसको बनाउने भनेर लेखेको थियो, एबिसी कम्पनी। सो हामीले चाहिँ एबिसी कम्पनी लेख्यौँ। त्यसै गरी एजन चाहिँ यसमा डेट कुनै नराखेको एबिसी राखेको थियो, एबिसिडिएफ गरेर राखेको थियो। त्यसैले चाहिँ हामीले डेट, अब लागौँ फर्मेट हुन्छ। यसको फर्मेट अध्ययन गरिसक्यौँ। डेट, पार्टिकुलर, एलएफ, डिआर र सिआर अमाउन्ट भइसक्यो। त्यसपछि हामीले चाहिँ अब हिसाबतिर लागौँ। ए नम्बरले भनेको छ, ए नम्बरले के भनेको थियो साथी, नगद रु 20,000मा व्यवसाय सुरु भनेको छ। व्यवसाय सुरु भन्यो भने चाहिँ के हुन्छ, व्यवसाय सुरु भनेको चाहिँ भनेमा चाहिँ जे लगानी गर्छौँ हामीले त्यो चाहिँ डेबिट हुन्छ, र जे उक्त जोडफल चाहिँ क्यापिटल हुन्छ क्या, क्रेडिटमा हुन्छ। जस्तै हामीलाई के भनेको थियो भने चाहिँ नगद रु 20,000मा व्यवसाय सुरु भनेको थियो। नगद रु 20,000मा व्यवसाय सुरु भने चाहिँ 20,000मा चाहिँ व्यवसाय सुरु भने डेबिटमा चाहिँ क्यास एकाउन्ट लगानी गरेको क्यास हो, क्यास एकाउन्ट चाहिँ 20,000 डेबिटमा टु क्यापिटल एकाउन्ट, जे हालेर बिजनेस स्टार्ट गर्छ त्यो चाहिँ क्यापिटल हुन जान्छ, त्यसैले क्रेडिटमा 20,000 राख्नु पऱ्यो। त्यसपछि बी नम्बरमा के भनेको छ साथीहरू, रामसँग 15,000को माल सामान खरिद गरियो अरे। रामसँग 15,000को माल सामान खरिद गरियो भनेपछि
हामीले के भन्नुपर्यो भने चाहिँ मालसामान खरिद गऱ्यो भने के हुन्छ त पर्चेज गर्दाखेरि चाहिँ हाम्रो क्यास जान्छ र यो पर्चेज गरेको गुड्सहरू आउँछ जे फर्निचर पर्चेज गऱ्यौँ कि इक्विपमेन्टहरू अब जे गऱ्यौँ त्यो चाहिँ हामीलाई आउने हो। सो हामीलाई चाहिँ पैसा गयो भने चाहिँ के हुन्छ क्रेडिट जे आउँछ डेबिट आएको पर्चेज एकाउन्ट आयो खरिद गरेको सामान आयो 15,000 टु राम अकाउन्ट यहाँ के भने चाहिँ यहाँ चाहिँ क्यास गएन साथीहरू किन भनेपछि रामसँग भएको कारोबार हो। रामलाई चाहिँ हामीले क्यास पेड गरेनौँ कि राम अहिले हाम्रो चाहिँ क्रेडिटर हो। सो 15,000 चाहिँ राम अकाउन्टमा चाहिँ 15,000 हुने भयो। त्यसै गरी चाहिँ अर्को छ हाम्रो अब बिगनमा लेख्नुभयो पर्चेस गुड्स फ्रम राम। त्यसपछि सीमा चाहिँ क्यास एकाउन्ट डिआर टु सेल्स एकाउन्ट भनेको यो भनेको नगद रु 18,000मा सामान बिक्री। नगद रु 18,000मा सामान बिक्री भनेको छ क्वेसन नम्बर सीले। सामान बिक्री गऱ्यो भने त के हुन्छ साथीहरू क्यासमा बिक्री गरे क्यास आयो डेबिट टु सेल्स गऱ्यो नि त सामान गयो 18,000 चाहिँ डेबिटमा राख्नु पऱ्यो र 18,000 क्रेडिटमा 18,000 बराबरको सामान गयो। बिगनमा लेख्नु पऱ्यो बिगन गुड्स पर्चेस अन क्यासमा गऱ्यौँ। त्यसै गरी चाहिँ अप्सन डी नम्बर डीले भनेको छ रामलाई 10,000 नगद तिर्यो। हामीले चाहिँ रामसँग चाहिँ 15,000को सामान खरिद गरेका थियौँ अनि चाहिँ हामीले चाहिँ 10,000 तिर्यौँ अरे। 10,000 तिरेपछि के हुन्छ त हामीलाई चाहिँ के आयो त डेबिट राम अकाउन्ट आयो के गयो त क्रेडिट क्यास गयो। 10,000 चाहिँ रामलाई चाहिँ हामीले तिरेको हो होइन यो चाहिँ गयो क्यास गयो यो राम अकाउन्टमा रह्यो। अनि बिगनमा हुन्छ क्यास पेड टु राम हुन्छ हामीले चाहिँ रामलाई क्यास भुक्तानी गऱ्यौँ भन्ने हुन्छ। त्यसै गरी ईमा भनेको छ रामसँग मालसामान पुनः खरिद रु 20,000 भन्यो। मालसामान पुनः खरिद गऱ्यो भने के हुन्छ त पर्चेज गऱ्यो भने चाहिँ डेबिट हुन्छ है। पर्चेज जहिले पनि डेबिट हुन्छ। पर्चेज रिटर्न भयो भने क्रेडिट र पर्चेज भन्ने बित्तिकै हामीले चाहिँ डेबिटमा हुन्छ टु राम एकाउन्ट किनभने चाहिँ यहाँ पनि क्यासमा कारोबार भएको छैन त्यही भएर राम एकाउन्ट भनेको 20,000 बिगनमा छ गुड्स पर्चेज फ्रम राम। यदि यहाँ गुड्स पर्चेज अन क्रेडिटर अथवा गुड्स पर्चेज अन क्रेडिट उधारोमा खरिद गऱ्यौँ भनेको भए चाहिँ यहाँ रामको ठाउँमा चाहिँ क्रेडिट हुन्थ्यो। यहाँ चाहिँ राम नाम दिएकोले चाहिँ हामीले चाहिँ राम नै राख्नुपर्छ। त्यसै गरी लागौँ अब एफ नम्बरमा भनेको छ हामीलाई रामलाई रु 24,000 भुक्तानी गरियो अरे। रामलाई 24,000 भुक्तानी गरियो भनेको छ रामसँग कारोबार हामीसँग फर्स्टमा छ 15,000को। त्यसपछि हामीले चाहिँ 10,000 पेड गऱ्यौँ। त्यसपछि हामीले चाहिँ 20,000को फेरि सामान खरिद गऱ्यौँ अनि यहाँ भनेको छ रामलाई चाहिँ 24,000 भुक्तानी गरियो अरे। अब राम एकाउन्ट कति हो त सुरुको 15,000मा 10,000 तिर्यौँ 5,000 आएको थियो। 5,000मा चाहिँ 20,000को फेरि गऱ्यौँ भने 25,000को चाहिँ कारोबार भएको छ रामसँग। अनि त्यसपछि डिस्काउन्ट दियो क्या हामीलाई यहाँ 25,000 हो भने चाहिँ हामीलाई चाहिँ 1,000 डिस्काउन्ट पाएका छौँ। त्यसपछि क्यास हामीले कति तिर्यौँ त 24,000 मात्रै तिर्यौँ। 24,000 तिर्नुपर्छ हुन्छ हामीले चाहिँ 1,000 डिस्काउन्ट दिएको र 25,000मा चाहिँ 1,000 डिस्काउन्ट पाउँदा हामीले 24,000 पेड गऱ्यौँ। अर्थात् राम अकाउन्ट डेबिट राम जे आउँछ डेबिट जस्तै राम आयो राम चाहिँ डेबिट भयो टु क्यास गयो नि त हामीबाट 24,000 गयो 24,000 क्यास अनि टु डिस्काउन्ट एकाउन्ट भनेको डिस्काउन्ट प्राप्त भयो भने चाहिँ क्रेडिटमा र डिस्काउन्ट हामीले दियौँ भने चाहिँ डेबिटमा हुन्छ। त्यसैले अब हामीले यति बुझ्नु पऱ्यो। अनि त्यसपछि बिगनमा हुन्छ क्यास पेड टु राम विथ डिस्काउन्ट। हामीले चाहिँ के भन्छ क्यास त तिर्यौँ र डिस्काउन्ट पनि प्राप्त गऱ्यौँ। त्यसैले चाहिँ हामीले चाहिँ यस्तो हुन्छ जर्नल इन्ट्री हाम्रो अकाउन्टको आधार हो त्यो भनेको घरको जग हो। सो साथीहरू तपाईँहरूले चाहिँ मजाक नगरेर चाहिँ जर्नल इन्ट्रीको बारेमा सबै बेसिक रुल्स यसको डेफिनेसन त्यसपछि चाहिँ फर्मेट साथसाथै तपाईँहरूले चाहिँ डेबिट क्रेडिटका नियमहरू र उदाहरणहरूसहित तपाईँहरूले यो न्युमेरिकल पनि हेर्नुहोला। तपाईँहरूलाई 2 मार्क भनेर चाहिँ तपाईँहरूले चाहिँ ठुला हिसाबहरू चाहिँ तपाईँहरूको भनौँ न क्षमतामा पर्दैनन् यदि तपाईँहरूले जर्नल इन्ट्रीको हिसाबहरू चाहिँ गर्न सक्नु भएन भने। त्यसैले तपाईँहरूले चाहिँ मिहिनेत गर्नुहोला। यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो यसको लागि धन्यवाद। यस्तै अकाउन्ट सम्बन्धी साथै अन्य विषयका एक्सर्साइजहरूको लागि हामीलाई सब्सक्राइब गर्नुहोस् साथै लाइक कमेन्ट र सेयर गर्नुहोस्। साथै केही सुझाव प्रतिक्रिया दिन चाहनुहुन्छ भने तल कमेन्ट बक्समा पनि लेख्नुहोला। धन्यवाद। आजलाई यति नै। अर्को भिडियोमा फेरि भेटौँला। नमस्कार।